OEMG. Hello, hi, namaste, and welcome to the program OEMG. Yes. OEMG-ko pratichhama basirahnu bhayeka sampurna adarniya mananiya dhoganiya pujaniya darshakbindharuma tapaiko pratichhako ghadi samapta bhaisakeko jankari garauna chahanchu. Harek bihibar beluki 7:30 baje jastai aaja pani tapaikai stand up comedian Sujit Thapa कार्यक्रम ओएमजीमा रमाइला अनि घोचिला प्रस्तुतिहरू लिएर उपस्थित भइसकेको छु. कार्यक्रम ओएमजी बिहिबार बेलुकी 7:30 बजे मात्र होइन, पुनः प्रसारण भोलिपल्ट शुक्रबार बिहान 11 बजे र दिउँसो 2:30 बजे पनि हेर्न सक्नुहुनेछ. र यदि तपाईँले त्यो समय पनि मिस गर्नुभयो भने डोन्ट वरी, युट्युबमा ओएमजी टाइप गरेर तपाईँले आफ्नो सुविधाअनुसार संसारको कुनै पनि कुनाबाट आफूले चाहेको समयमा ओएमजी हेर्न सक्नुहुनेछ. दर्शकबिन, नेपालमा महाभूकम्प गएको लगभग 3 वर्ष भइसकेको छ र नेपाली जनताहरू पुननिर्माणको कुरामा अलिअलि बामे सर्दै गरेका छन् र यसै बिचमा 15 दिनभित्र 5 पटक रड र सिमेन्टको भाव बढेको छ. बिग्रेको घरको भत्केको चाल जता हेरे पनि पुवालै पुवाल भनेको यही हो. हेर्नुहोस् ओएमजी, सरकारले अनुदान स्वरूप दिएको पैसामा अलिअलि ऋण काटेर अलिअलि साथीभाइसँग सापटी मागेर एउटा बजेट बनाएर घर निर्माण सुरु गर्यो. एकपटक जाँदा सिमेन्टको भाउ एक थरीको हुन्छ, भोलिपल्ट जाँदा अथवा पर्सिपल्ट अर्को पटक जाँदाखेरि सिमेन्टको भाउ वात्त बढिसकेको हुन्छ. र एउटा कुरा के हो भन्दाखेरि, कुनै पनि काम गर्नको लागि अगाडि बजेट बनाइएको हुन्छ. यस दर्शकबिन, नेपाली जनताले एक तल्लाको घर बनाउन कति लाग्छ भनेर बजेट बनाएको हुन्छ. 15 दिनमा 5 पटक सिमेन्ट रडको भाउ बढ्दाखेरि एक तल्ला घर बनाउने पैसाले अब कति तल्ला बन्ला? 0. मूल्य वृद्धिको कुरा कसले नियन्त्रण गर्ने हो? गुणस्तर है तरिका नेपाल सरकारको के भइरहेछ? नेपाल सरकारको आपूर्ति व्यवस्था विभागले या उपभोक्ता गुणस्तर के भइरहेछ? एनिवे, सरकारले नै गर्ने हो. 15 दिनमा 5 पटक सिमेन्टमा 10%देखि 15% प्रति बोरा 150 रुपियाँसम्म र डन्डीमा प्रति किलो 10 रुपियाँ बढ्दासम्म सम्बन्धित निकायले के हेरिरहनु भएको थियो? आखिर सब पदमा आसीन महोदयहरू, यो कसरी भयो? भन्नुहोस्, जनता जान्न चाहन्छन्, भन्नुहोस् भन्नुहोस्, जनताले तपाईँलाई हेरिरहेका छन्, जनता जान्न चाहन्छन्. यसरी चिच्याउँदाखेरि आफ्नो स्वर मात्रै जान्यो, तर हामीले यो विषयप्रति उठान गर्न अथवा इङ्गित गर्न छोड्ने छैनौँ र कार्यक्रमको मूल मन्त्र पनि यही हो. ओएमजी उद्योग व्यवसायीले 15 दिनसम्म मनोमानी गर्दाखेरि पनि बल्ल सरकारलाई थाहा भयो, ए हो रहेछ है, भाउ त बढेकै रहेछ नि भन्ने कुरा पनि प्रमाणित भयो. तर यो बिचको समयमा उहाँहरू चाहिँ के गरिरहनु भएको थियो? व्यापारीको तर्क पनि कडा. हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय बजारमा क्लिङ्करको भाउ बढेको हुनाले हामीले पनि बाध्यतापूर्वक सिमेन्टको भाउ बढाउनु परेको हो. तर अन्तर्राष्ट्रिय क्षेत्रमा के 15 दिनमा 5 पटकै मूल्य वृद्धि भएको? जनताहरू त्यति धेरै ओएमजी टाइपका पनि छैनन्. हेर्नुहोस्, मूर्ख नसम्झिनु होला, क्लिङ्करकै कुरा गर्ने हो भने नेपालमा भएका सबै सिमेन्ट उद्योगहरूले अन्तर्राष्ट्रिय बजारबाट क्लिङ्कर ल्याउने गरेका छैनन्, जनतालाई झुकाउनु नखोज्नुहोस्. कतिपय सिमेन्ट उद्योगहरूले नेपालमै क्लिङ्कर उत्पादन गर्छन् तर भाउ बढाइरहेका छन्. अनुगमनपछि व्यापारीहरूले 3 दिनभित्र मूल्य घटाउने. यहाँनिर एउटा अर्को गम्भीर प्रश्न खडा के हुन्छ भन्दा, 15 दिनसम्म जनताले बढी पैसा तिरेको के व्यापारीज्यूहरू फिर्ता गर्नुहुन्छ? त्यो त जस्ट सम्झिने मात्रै. 15 दिन नेपालीहरूले आफ्नो घर बनाउनको लागि सिमेन्ट र रडमा बढेको मूल्यको विषयमा केही कुरा प्रस्तुत गरे. ओएमजी वेल दर्शकबिन, अब भने हामी अर्को सेगमेन्टमा जान चाहन्छौँ, ढकु ड्रामा. के हो गुरु, पैसा मन लागेको त पुरै हेर्छ, देख्नु भएको छ त, ठ्याक्कै हनुमानी जस्तो
पैसा यहाँ राख्छु। अब तिमीहरूले यति भनिसकेपछि तिमीहरूसँग अङ्गाल मारेर धन्यवाद दिन चाहन्छु। आइया कस्तो अङ्गाल मारे हो यो, पुरै गाले रातो हुने अरे। आइया यस्तो अङ्गाल मार्नु भन्दा त बरु टचै नगरिकन ब्लुटुथ अङ्गाल मारे भए हुन्थ्यो नि। यसो गरौँ न, पहिला चाहिँ सुरुवात चियाबाटै गरौँ है। हुन्छ गुरु, मसला हालेको चिया चिया तिनवटा है लाग्यो चिन्छ छ चिनी बढी अन्त के हो आज पन्न खाने होइन यो गुरुसँग त मजा आउला छ। अर्काको दास भएर बस्नु भन्दा त आफ्नै खास हुनु जाति जमिन बोल्छु जिस्किँदा त तोरीको फुल देख्यो साँच्ची के हानेको थियो भने त ज्यानको सुरक्षा देखिनँ मैले। जाउँ यार, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ। नरिसाउने केटा हो, साथीभाइ भइसकेपछि अलिकति एडजस्ट गर्नुपर्छ के, जस्ट चिल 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 है। म अबदेखि तिमीहरूलाई छ नि यसरी हान्दिनँ ल। फेरि हामी अहिले जाउँ जाउँ हिँड्छौँ। जान्मे जान त के खोकिराखे, म नभएपछि तिमीहरूको हालत के हुन्छ मलाई राम्रै थाहा छ। तिमीहरूको बाउले सुक्को दिँदैनन् ए, अहिले त पैसै पैसा छ मालामाल। होइन गुरु, कहाँ गुरुलाई छोडेर जान सकिन्छ, जिस्केको पो त। अस्ति आमाले पैसा माग्दाखेरि त चप्पली चप्पली ठोकिरहेको थियो, यो सब पैसा कसरी छोड्नु हेर्नु। ओ के सोचिरह, यो गुरुलाई कसरी छोडौँ भनेर सोचिरह होला होइन। होइन, मनमा लागेको कुरा कसै थाहा भयो गुरुलाई। ल त्यसै गुरु हुनु पाइन्छ, त्यही माथि मेरो थर पनि थापा हो क्या। अलिअलि कुरा त्यसै थाहा भइहाल्छ नि होइन। अनि केटा तिमीहरू मलाई छोड्ने कि बस्ने। गुरु बस्न चाहिँ बस्छु, तर यो नोटको माला चाहिँ एकछिन लाउँ है। नोटको माला लाउने रे, अनुहार हेर्दाखेरि जुत्ताको माला त नजुर्ला जस्तो छ, नोटको माला लाउने। हो गुरुले सही भन्नुभयो, म लगाउँछु नि है। फेरि हँसायो यसले, अनुहार हेर्न अनुहार, बिरालोले त्यो धानको थुप्रोमा छ नि उ गर्नलाई खोर्स्याए जस्तो अनुहार छ, नोटको माला लगाउने। गुरु तपाईँ नि कहाँको कम हुनुहुन्छ र, तपाईँ नै हनुमान, तपाईँकै पुच्छर लामो, तपाईँले लङ्का जलाएको। ल ल ल छोड्दे केटा हो, अब यो एकछिन जोक बन्द गरौँ, अब कामको कुरा गरौँ बुझ्यौ। अङ्कलले पैसा दिइहाल्नु भयो, अब तिन भाग लगाउँ है। चुप्ला, सबै पैसा सुहा पाऱ्यो भने अङ्कलले त्यो घरमा पनि छिर्न दिँदैनन्। केटोले अलिअलि पारा चाहिँ ल्यायो है, कम्ता मेहनत गरेर कन्भिन्स गरेका छौँ, बुद्धि चाहिँ लाउनु पर्छ है। ओ गुरु, एउटा स्क्रिप्ट राइटर खोज्नु पऱ्यो नि। हेत्तेरी, तेरो बुद्धिमा त डढेलै लाग्छ कि क्या हो, कस्तो दिनमा जन्माएछ क्या यसलाई। ओ केटा सम्झा न यार, सम्झा यसलाई। तैँले यति झुर प्रश्न गरेकोमा तँलाई एक थप्पड। हेर केटा, अब स्क्रिप्टको खेसरा त हामीसँग तयार छँदैछ, बरु हिरोइन चाहिँ पो को खोज्ने होला हौ। हिरोइन, हिरोइनको बारेमा सोच्न नसकेमा एक थप्पड, अहिलेको र अहिलेको हिसाब बराबर। आयो आयो, क्या भुइँचालो गुरु, भुइँचालो भुइँचालो होइन, बस आइडिया आयो भनेको चाहिँ। अब हामीलाई हिरोइन चाहियो होइन केटा, हो गुरु। अब त्यसो भने हामी के गर्ने, बाटो बाटोमा हिँड्ने, अनि बाटोमा हिँडिरहेको केटीलाई फिल्म खेल्ने हो भनेर सोध्ने, एउटा न एउटाले खेलिहाल्छ। सही आइडिया र विचार। माने गुरु माने, तपाईँको खुट्टा कहाँ छ। ल ढोग्न ल। होइन, यो प्लान फेल भयो भने कहाँनिर हान्दा खुट्टा ठुलक्कै भाँचिन्छ भनेर हेर्नलाई हो। दिदी, ए दिदी, खोइ त चिया आएन नि त। चिया चिया पिउँ है त, मसला चिनी पनि छ। धन्यवाद। के भन्दै थिएछ केटा, हाम्रो प्लान फेल भयो भने
तपाईँको खुट्टा ठनक्कै मार्छु भन्दै थिएँ। ए गुरुको खुट्टा मार्ने तँलाई चाहिँ अहिले ला, हुन त गुरुलाई आदर गर्ने हो त्यहाँ आज यस्तो हालत हुन्थ्यो तेरो? ल गुरु प्लान सक्सेस भइहाल्छ, नाचौँ अब। सरी नि त गुरु, एकचोटिलाई गल्ती भयो, नाचौँ के? नाचौँ नाच्ने नाच्ने ओके छ त है, तर गीत चाहिँ पैसा सम्बन्धी हुनुपर्छ है। पैसा पुरै पैसा सम्बन्धी हुन्छ गुरु, ल नाच्ने। ओहो प्रोड्युसर मिस्टर अजय विक्रम राणा, नमस्कार। नमस्ते, त्यही त 50% पार्टनर हाम्रा प्रड्युसर। एक्चुअली दाजु युआर लुकिङ भेरी ह्यान्डसम, प्रोड्युसर टाइपको क्या त्यो दिन। धन्यवाद धन्यवाद, तर बोली मुताबिकको मेरो पारिश्रमिक चाहिँ खोइ कम्ता म्यानेज गर्नु परेको थियो तेरो बाउलाई कन्भिन्स गर्नलाई। कुरा त ठिकै हो, तर त्यो छम्माले चाहिँ अलिकति कुरा बिगार्न खोजेको थियो के फिल्म खेलाएको छ पहिला भनेर सोद्धा के रे केटा के भन्थ्यो रे? रात परेपछि देवर भाउजू मकै बारीमा उनी र म रे। तपाईँको नाम पनि लास्टै प्रड्युसर जस्तो सुनिने के, नाम पनि मिस्टर अजय विक्रम राणा रे। चुलक म खर्केहरू त्यति नगरेको भए तेरो बाउले पैसा हाल्थ्यो, गुरुको पैसा दिने कि? ए पैसा पैसा त छ नि है, पैसा त छ, तर यो पैसा चाहिँ स्क्रिप्ट राइटर र हिरोइनलाई दिनलाई होइन त केटा, एडभान्स पैसा जम्मा 5,000 हाम्रो दैनिक भ्रमण भत्ता टिएडिए के? हेर केटाहरू, सर्ट मुताबिक मेरो 10,000, केटीलाई 5,000, अनि मेरो ड्रेसलाई मात्र मैले 3,000 तिरेको छ, जम्मा 18,000। त्यही त है, अब ठिकै छ, तर अलिकति डिस्काउन्ट गर्नु पऱ्यो क्या, शीर्षक यताउति गरेर भए पनि अलिकति डिस्काउन्ट गर्नु न। यो ठिक छ, 13,000 अझ अलिक क्या, 12,000 भयो ल, 12,000 होइन के, अलिक मिलाएर ट्याक्क टुक्क अझ अलिक अलिक घटाइदिनु पऱ्यो ल। अन्तिम 10,000 ल, छोरा मान्छेको बोली र बन्दुकको गोली चाहिँ फरक हुनु हुँदैन नि होइन। त्यही भएर त तँलाई भन्दैछु, तँ तेरो बोली पुरा गर। ओके छ त के, अब 39,90,000 पाउन त हो नि, के भन्छ यो, तँलाई मैले त्यत्रो पैसा किन तिर्ने? त्यही त अस्ति आफैले भने होइन 50% हाल्छु भनेर, यानि कि 40,00,000, अनि छोरा मान्छेको बोली खोइ त खोइ त, म छोडिदिनु के छोडिदिनु, हे गुरु त्यत्रो पैसा छँदैछ, फेरि मेहनत पनि गर्नुभएको छ, दिनु के दिनु दिनु ओ गुरु दिनु दिनु, कलाकारको पेमेन्ट रोक्यो भने पाप लाग्छ क्या। ओके छ त के, कहाँ राखेँ मैले खाम, यतै थियो, पुरै खाममै हालेको छौँ होइन, हाम्रो गच्छे अनुसार कति सकेको छ त्यति चाहिँ हालेको छौँ, तर हाम्रो एउटा इच्छा चाहिँ के छ भने हामी गएपछि मात्र यो खाम खोलिदिनु होला है। ल ठिक छ, तिमीहरूले मेरो मान राख्यो, म पनि तिमीहरूको इच्छा पुरा गर्दैछु। ल दाई बाई बाई, ल बाई बाई मिस्टर अजय विक्रम राणा। ल दाई थ्याङ्क्स फर एभ्रिथिङ होइन, यो पैसाले चाहिँ पुरा इन्जोय गर्नु है, जाउँ केटा कुदुनु, जस्तो गरे पनि इज्जतै गरेर गयो, कति हाले रहेछ नि, काम त मोटै छ, 10,000 त पक्कै हाले होला। ल के हो काजै काज मात्र छ त, के लेखा छ पनि जस्तो, त्यस्तो झुर प्रस्तुतिको लागि धन्यवाद, क्षमा चाहिँ राम्री थिए, फोन नम्बर दिने भए रु 500 आउँछ, KB46 9841236280। दर्शकबिन डकु ड्रामापछि अब हामी अन्तर्राष्ट्रिय स्तरको कुरा गर्न चाहन्छौँ। यस गत हप्ता एउटा समाचार प्रकाशित भयो, विश्वमा रहेको आधा सम्पत्ति मात्र 8 व्यापारीहरूसँग अथवा धनाढ्य अर्बपतिसम्म। ओ यामजी कहाँ राख्छन् होला पैसा, गर्नलाई पनि त उमेरै जान्छ कि जस्तो पनि फिल हुन्छ मलाई त। 8 व्यक्तिमध्येमा को थिए भन्दाखेरि फेसबुकका सञ्चालक मार्क जुकरबर्ग, त्यस गरी माइक्रोसफ्ट कम्पनीका संस्थापक बिल गेट्स, लगायत
अमेरिकाका 6 जना, स्पेनका 1 जना र मेक्सिको 1 जना मान्छे खान नपाएर के भइरहेछ? अरबपतिसँग आधा विश्वभरिको सम्पत्ति 8 जनासँग। ओ यामजी, उहाँहरूसँग भएको सम्पत्तिले यो कुरा पुष्टि गर्छ कि विश्वमा धनीहरू धनी हुने क्रम जारी छ, गरिब अझ गरिब हुने क्रम जारी छ। मानौ एउटा कृषकले आफ्नो उत्पादन बजारमा लाँदाखेरि न्यूनतम भाउमा बेच्नुपर्छ र ग्राहकले त्यही सामान किन्दाखेरि उच्चतम भाउ तिर्नुपर्छ। जुन बीचको कमिसन छ त्यो कहाँ जान्छ भनेर सोच्नुहुन्छ भने सबै अरबपतिकोमा जान्छ, विभिन्न निकाय हुँदै जान्छ। कर्मचारीले सस्तोमा काम गर्यो, कम्पनी नाफामा जान्छ र त्यो नाफा उही अरबपति। कर्मचारी जहिले पनि 10% स्यालेरी इन्क्रिमेन्टको लागि झगडा गरिरहनु पर्ने अवस्था छ। व्यापारमा पनि सेम लाइक द्याट भनिसके। वेल दर्शकबिन, हामी नियम बनाउने निकायसँग एउटा के अनुरोध गर्न चाहन्छौँ भने न्यूनतम ज्याला दर र उपयुक्त वातावरण बनाइदिएको खण्डमा विश्वका धेरै जनसङ्ख्या अथवा नेपालमा भनौँ नेपालका धेरै जनसङ्ख्या लाभान्वित हुने थिए। वेल दर्शकबिन, यो अन्तर्राष्ट्रिय लेभलको कुराकानी पछि अब हामी कार्यक्रमको अन्ततिर आइसकेको जानकारी पाइसकेको छु। मैले कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। बिदा माग्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब र बेल आइकनमा गएर टिङ बेल बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अर्को हप्ता योभन्दा चोटिलो अनि घोचिलो प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दै म तपाईँकै कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। ओ यामजी।